दर्शकवृन्द, पछिल्लो समय भारतले नेपालले गरिराखेको वार्ता प्रयासलाई एकपछि अर्को गर्दै गरिराखेको बेवास्ता र त्यसको साथसाथमा नेपाल आफै पनि विभिन्न भूराजनीति को पछिल्लो समय चाहिँ त्यो भूराजनीतिको चङ्गुलमा फसिराखेको भन्ने कुरा पनि आइराखेको छ। यसै विषयमा केन्द्रित रहेर संवाद गर्नको लागि यति बेला हामीसँग त्रिभुवन विश्वविद्यालय अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका प्रमुख प्राध्यापक डाक्टर खड्ग केसी उहाँकै निवास कृतिपुरबाट यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। खड्गजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समय नेपाल र भारत बीच चाहिँ भारतले पनि अब भारतीय सञ्चार माध्यमबाट आइराखेको नेपालले चाहिँ त्यो वार्ताको प्रयास भारतले गर्दा मानेन भन्ने कुरा, यद्यपि त्यो भनाइलाई चाहिँ नेपालको परराष्ट्र मन्त्रालयले खण्डन गरिसकेको छ। अहिले पनि नेपालले प्रयास गर्दा गर्दै पनि वार्ता हुन सकिराखेको छैन र अहिले पनि जुन भूमिमा हामीले त्यो भूमिलाई हाम्रो भनेर बताइराखेका छौँ र नक्सामा समावेश गरिराखेका छौँ, यो भारतले चीनसँग र अन्य देशसँग चाहिँ लगातार वार्ता गरिराखेको छ। नेपालसँग चाहिँ उसको जति बेला फुर्सद हुन्छ त्यति बेला मात्रै वार्ता गर्ने जसरी प्रस्तुत भइराखेको छ। यसलाई चाहिँ आम नागरिकले र दर्शकले चाहिँ कसरी बुझ्ने? वास्तवमा यो हरेक मुलुकको अब आफ्नो राष्ट्रिय स्वार्थका प्राथमिकताहरू हुन्छन्। उसको यसलाई अन्तर्राष्ट्रिय सम्बन्धको सिद्धान्तको हिसाबले भन्दा भारत चाहिँ हामीसँग अलि अफेन्सिभ रियलिस्ट भन्छ, अलिकति आक्रामक र नटेर्ने परराष्ट्र नीति अङ्गीकार गरेको देखिन्छ र चीन चाहिँ शक्ति सन्तुलनका हिसाबले आफूभन्दा अलि सामर्थ्यवान भएको कारणले गर्दा राष्ट्रिय सुरक्षामा क्षति परिहाल्छ कि नोक्सान बढी भइहाल्छ कि भन्ने हिसाबले प्राथमिकतामा चीनलाई राखेको कुरा छल्लङ्गै देखिन्छ। र खास गरी यो सामान्यतया यो अब भारतको मात्रै भन्दा पनि संसारका को लामो एउटा इतिहासको अध्ययन अनुसन्धान अथवा विश्लेषण गर्दाखेरि चाहिँ सबै मुलुकहरूले आफ्नो राष्ट्रिय सुरक्षाकोमा खतरा बढी कताबाट छ त्यसलाई नै प्राथमिकतामा राखेर संवाद, अब आवश्यक पर्दा युद्धको प्राथमिकता त्यतै तय गर्छन्। तर अब अहिलेको जुन 21औं शताब्दीमा युद्धका क्षमता सामर्थ्यताले मात्रै मुलुकहरूले आफ्नो प्रभाव यथावत राख्ने र प्रभाव विस्तार गर्न सक्दैनन् भन्ने प्रमाण त अमेरिकाका राष्ट्रपति अमेरिकादेखि वासिङटन डिसीदेखि चाहिँ भियतनाम र सिङ्गापुरसँग आएर किम जोङ उनसँग वार्ता गरिरहनुपर्छ। डिप्लोमेसी, कूटनीति, संवाद सबभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसकारण सैनिक सामर्थ्यताका कारणले गर्दा आफू नोक्सानमा पर्ने कुराको हिसाबले मात्रै प्राथमिकतामा दिएर भन्नुभन्दा पनि मित्रता को जरुरी चाहिँ राष्ट्र सानो ठुलो जस्तोसुकै होस् प्राथमिकतामा समस्या हुँदाखेरि चाहिँ सबै मुलुकहरू अझ खास गरी दक्षिण एसियाको एउटा सबभन्दा ठुलो मुलुकको हिसाबले विश्व अन्तर्राष्ट्रिय एउटा शक्ति एउटा मञ्चमा चाहिँ भारतले आफूलाई प्रस्तुत गर्दा दक्षिण एसियाको म्यान्डेट लिएर ऊ चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा उभिनु पर्ने हुन सक्छ र हुन्छ नै। तर पछिल्लो समय यहाँले जुन उल्लेख गरिरहनु भएको छ, आजको दिनमा चाहिँ भारतको सन्दर्भमा चाहिँ भारतको पाकिस्तानसँगको शत्रुतापूर्ण सम्बन्ध छँदैछ। पछिल्लो समय चीनसँगको सम्बन्ध पनि बडो तनावपूर्ण, अन्य साना छिमेकीहरूसँग पनि तनावपूर्ण सम्बन्ध छँदैछ। नेपालसँग पनि पछिल्लो सीमा विवादको कारणले सम्बन्ध त्यति धेरै त्यो राम्रो देखिराखेको छैन। यो अवस्थामा पनि भारतका फेरि त्यहाँको राजनैतिक नेतृत्व चाहिँ नेपालसँग सांस्कृतिक, सामाजिक, नागरिक स्तरमा पनि सम्बन्ध राम्रो भएको कारणले गर्दाखेरि वार्ताबाटै समस्याको सम्बोधन गर्ने भनिराखेको छ। तर वार्तामा बस्नको लागि चाहिँ त्यहाँको कर्मचारी संयन्त्र चाहिँ आजको दिनमा अथवा राजनैतिक नेतृत्व पनि तयार देखिँदैन। अब हामीले वार्तामा उनीहरूलाई बसाउनको लागि चाहिँ हाम्रो नीति के हुनुपर्छ? वास्तवमा हामी कमजोर छौँ, हामीसँग सैनिक सामर्थ्यता कमजोर छ, आर्थिक हैसियत कमजोर छ, मुलुकको भूगोल सानो छ र विज्ञान प्रविधिका हिसाबले नै पछौटे भएको हुनाले नै हामी वार्ता गर्नु परेको भन्ने बुझाइ चाहिँ हामी आम नेपाली नागरिकले जनताले नराख्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने मलाई यहाँलाई यसअघि नै मैले सेयर गरेँ कि अमेरिका जस्तो संसारको सुपर पावर भनिने मुलुकले समेत उत्तर कोरियाको राष्ट्रपतिलाई भेट्न चाहिँ अल द वे टु भियतनाम, सिङ्गापुर आउनुपर्छ भने वार्ता, संवाद, कूटनीति भनेको कमजोरको हतियार मात्रै होइन भन्ने कुरा यो इतिहासको परापूर्व कालदेखि नै अहिलेसम्म थुप्रै सामर्थ्य भएका मुलुकहरूले प्राथमिकता दिनुपर्ने हुन्छ। नम्बर 1 यसमा हामी क्लियर हौँ। अहिले भारतले हामीसँग युद्ध लड्छ
र युद्ध लडेर हामीलाई नोक्सान गर्न सक्छ भन्ने कुरा पनि हामी त्यो आत्मविश्वास गुमाउन हुँदैन भन्न ठान्छु। किनभने अहिलेको बदलिँदो विश्व शक्ति सम्बन्धमा चाहिँ कसैले पनि कसैलाई भूभागका लागि चाहिँ आक्रमण गरेर भौतिक रूपमा क्षति पुर्याएर अर्काको भूभाग लिन सक्ने स्थिति छैन। शक्ति सन्तुलनहरू एकदमै हरेक संसारका हरेक भूराजनीतिक प्रणालीहरू यति धेरै अन्तर्निर्भर छन्, अन्तर सम्बन्धित छन्। त्यसकारण वार्ता संवाद चाहिँ हाम्रो कमजोर भएको कारणले गर्दा मात्रै हामीले प्राथमिकता दिएको हो भन्ने कुरा होइन। कहिलेकाहीँ अब यो माहौल चाहिँ त्यस्तो बन्छ। संयोगले मलाई के लाग्छ भने भारतसँग हामीसँग वार्ता गर्दा वार्ताको टेबलमा एभिडेन्सेसहरू कमजोर छ र भारतले जहिले पनि आफूलाई अरू ढङ्गले रोटीबेटीका सम्बन्ध, भावनात्मक कुरा, धार्मिक सांस्कृतिक कुराहरूलाई प्राथमिकतामा राखेर अहिले चाहिँ भारतको एउटा वर्ग, बौद्धिक वर्ग, त्यहाँको चाहिँ संस्थापनका बुद्धिजीवीहरू, पत्रकारहरू, पूर्व कूटनीतिज्ञहरूले जति बोलिरहनु भएको छ, उहाँहरूले चाहिँ सुगौली सन्धिदेखि यता भए गरेका सम्पूर्ण कागजातहरूको कुराहरू हामीले भारतसँगका डिल गरेका कुराहरूको आधारमा होइन कि नेपाल भारत सम्बन्ध सदियौँ पुरानो हो, यो रोटीबेटीको सम्बन्ध हो, यो चाहिँ एकदमै अर्को शक्तिको चाहिँ उक्साहटमा यो भएको हो भन्ने कुरा मात्रै गरिरहनु भएको छ। त्यसकारण डायलगमा किन भारत आउन खोजिरहेको छैन भन्दा एउटा चाहिँ भारतलाई एउटा नम्बर 1 चीनसँग यही बेला एउटा कठिन परिस्थिति आइलाग्यो। त्यसकारण उनीहरूको राष्ट्रिय सुरक्षाको अहम प्रश्न भयो। चीनसँग भारत लडिरहन सक्दैन र नसक्दाखेरि कसरी त्यसलाई शान्तिपूर्ण समाधान गर्ने भन्ने भारतको राष्ट्रिय सुरक्षा समितिको बैठकबाटै उनीहरूले प्राथमिकतामा राखे कि चीनलाई हामी संवादमा जाउँ र पाकिस्तानसँग एसर्टिभ नै हौँ र नेपालसँग अहिले चाहिँ अलिकति शान्त खालको चाहिँ अलिकति अब साइलेन्ट खालको चाहिँ पोजिसन लिने भन्ने खालको स्ट्राटेजिक एउटा डिसिजन भयो भन्ने कुरा हामीले सुन्यौँ, पढ्यौँ पनि। र त्यसको पछाडि चाहिँ मेरो बुझाइमा उनीहरूसँग प्रमाण छैन र डायलगको टेबलमा चाहिँ प्रमाण बिना राष्ट्र मुलुक ठुलो छ भनेर त्यो हप्काई दप्काईले चाहिँ मलाई लाग्छ डायलगको टेबलमा काम नगर्ने भएको हुनाले अलिकति पोजिसन कमजोर हुन्छ कि भन्ने हिसाबले एउटा त्यो चाहिँ अलिकति स्टे अवे, अलिकति पन्छिने र केही समयलाई होल्ड गर्ने खालको स्ट्राटेजी एउटा। अर्को चाहिँ अब संयुक्त राष्ट्रको सुरक्षा परिषदको अस्थायी सदस्यमा भारत निकै निकट भविष्यमै एउटा संयुक्त राष्ट्रमा त्यो मतदान हुन गइरहेको छ, जसमा हामीले पनि भोट हाल्नु पर्नेछ र एसिया पेसिफिकबाट भारत एउटा उम्मेदवार छ। त्यसमा कम्तीमा एउटा डायलगको टेबलमा बस्दाखेरि भारतको आर्गुमेन्ट चाहिँ नेपाललाई अलिकति हेजमोनिक खालको, नेपाललाई बिना प्रमाण पनि आफ्नो सुरक्षा रणनीतिक हिसाबले मात्रै त्यो एरिया हामीलाई चाहिन्छ भन्ने कुरा गर्नु भनेको त अन्तर्राष्ट्रिय कानुनका स्थापित मान्यताहरू विपरीत हुन्छ। त्यसले गर्दा भारत अन्तर्राष्ट्रिय मञ्चहरूमा अलिकति उसको इमेज चाहिँ नेगेटिभ मेसेज जान सक्छ भन्ने पनि उसले आकलन गरिरहेको हुनसक्छ। त्यसकारण प्रमाणको अभाव र अन्तर्राष्ट्रिय समुदायमा आफ्नो इमेजको अलिकति लुज हुने सम्भावनाका कारणले गर्दा उसले चाहिँ अलिकति यसमा एसर्टिभ भन्दा पनि नबोल्ने अथवा यसलाई होल्ड गर्ने डायलग। यसै विषयमा चाहिँ नेपालमा पनि अहिले चाहिँ हामीले चीनको पनि यो विषयमा चाहिँ सहयोग लिनुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो समय आइराखेको छ, किनकि त्यो विषयमा चाहिँ जहाँ त्रिदेशीय बिन्दु चाहिँ कायम गर्नुपर्ने हो त्यहाँ चाहिँ चीनको पनि सहभागिता भन्ने कुरा पनि आइराखेको छ। तर एकातर विश्लेषकहरूले चाहिँ अहिले भनिराखेको कुरा चीनले यदि हामीले सबैभन्दा चीनसँग करिब अगाडितिरको सम्बन्ध सम्झ्यौँ भने बेत्रावती सन्धि हुँदै गर्दाखेरि हामीलाई जति बेला तत्कालीन इस्ट इन्डिया कम्पनीले आक्रमण गर्यो त्यति बेला चीन आक्रमण खास गरी त्यति बेला सहयोगको लागि आएन भन्ने कुरा छ। र अर्कोतर्फ चाहिँ पछिल्लो समय नै जति बेला राजा ज्ञानेन्द्रको शासनकाल थियो त्यति बेला पनि चीनलाई चाहिँ प्रवेशक बनाउनको लागि सार्कको नेपालले निकै ठुलो जोखिम लियो। तर पछिल्लो समय अब त्यति बेलाकै त्यो ठिक बेठिक एकातिर होला तर राज्य संयन्त्र राजतन्त्र नै जाने बेलामा पनि चीनको सहयोग भएन भन्ने कुरा पनि आइराखेको देखिन्छ। भनिसकेपछि अहिले पनि हामीले जसरी चीनको सहयोग चाहिराखेको अवस्थामा चाहिँ यो विषयमा चाहिँ चीनसँग यो विषयमा हामीले जोड्नु हुन्छ कि हुँदैन एउटा कुरा, अर्को कुरा उसको सहयोग चाहिँ उसले साँच्चैकै सहयोग गर्ने सम्भावना र यो विषयमा चाहिँ त्यो नेपालको भूमि विगतको दिनमा नेपालको सहमति बिना नै उसले जसरी भारतसँग सम्झौता गरेका थियो आजको दिनमा होइन यो विषय चाहिँ तिमीहरूले नेपालसँग सुल्झाउनुपर्छ भन्ने हिसाबले चाहिँ उसको सहयोग गर्ने अपेक्षा अथवा हामीले कति गर्न सक्छौँ? दक्षिण एसियामा हाम्रो चाहिँ इतिहास र अरू यहाँले अघि भन्नुभएको बङ्गलादेश, पाकिस्तान र श्रीलङ्काको इतिहास भनेको बिल्कुल फरक हो। हामी चाहिँ दक्षिण एसियामा ब्रिटिस साम्राज्य आउनुभन्दा अगाडि नै एउटा सशक्त राष्ट्र राज्य थियौँ र हाम्रो चीनसँगको सम्बन्ध, हाम्रो चाहिँ तिब्बतसँगको सम्बन्ध,
हामीले चाहिँ 7औं शताब्दीमा नै लासाको पोटला प्यालेस बनाउने क्रममा चाहिँ हाम्रो भृकुटीले चाहिँ त्यहाँ गएर कन्ट्रिब्युसन गरेको इतिहास भएको एउटा पुरानो राष्ट्र राज्य हो। त्यसकारण कोलोनियल लिगासीका अरू मुलुकहरूसँगको भारतको सम्बन्ध र हाम्रो सम्बन्ध भनेको 180 डिग्री फरक छ। कि हामी 1816 को सुगौली सन्धिको कुरा गरिरहेछौँ भने अरू मुलुकहरूको जन्म भएकै 1950-47 पछि नै दक्षिण एसियामा पछि जन्मेका हुन्। त्यसकारण हामीलाई चाहिँ चीनको सहारा, चीनले सहयोग गर्दैला र हाम्रो राष्ट्रिय अस्मिता, सार्वभौमिक सत्ता र क्षेत्रीय अखण्डता बच्छ ढुक्कसँग भन्ने त्यो खालको चाहिँ कमजोर मानसिकता पनि नराखौँ भन्छु। किनभने हामी धेरै पुरानो मुलुक हो र हामीले इतिहासमा कठिन परिस्थितिहरूसँग जुधेर यो मुलुकलाई हामीले जोगाएर यहाँसम्म लिएर आएका छौँ। त्यसकारण अहिले चीनसँग धेरै अपेक्षा गर्ने भन्नु बित्तिकै यो चाहिँ भारतीयहरूले लगाउने एउटा मिथ्या आरोप हो। नेपाल आफै खुट्टामा हिजो 1955 मा चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको संयुक्त राष्ट्रसङ्घको सदस्यता हुँदा चीनभन्दा पहिला नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो। त्यस अर्थमा हामी पुरानो मुलुक हो र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध त्यत्तिकै 120 भन्दा बढी राष्ट्रहरूसँग हामी चाहिँ नजिक छौँ, कूटनीतिक सम्बन्ध राखिरहेका छौँ। हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ, हामी सार्कको संस्थापक सदस्य हौँ, नन अलाइनमेन्टको सदस्य हौँ। विश्व शान्तिमा हामीले चाहिँ 1 लाख भन्दा बढी सेना पठाएर चाहिँ विश्व शान्तिमा संयुक्त राष्ट्रसङ्घ मार्फत टेवा पुर्याएका छौँ। यस अर्थमा चाहिँ अहिले चीनले सहयोग नगर्यो भने हाम्रो देशमा हामीलाई अप्ठ्यारो पर्छ कि, अथवा यो मामलामा चीनको बुई चढेर हामीले चाहिँ भारतसँग कुरा गर्नुपर्छ कि भन्ने आत्मविश्वासको कमी चाहिँ राख्नुपर्छ भन्ने लाग्दैन। किनभने हामी सार्वभौमिक सत्ता सम्पन्न एउटा पुरानो मुलुक हो र यो मुलुकको चाहिँ सार्वभौमिक सत्तालाई 1923 मा ब्रिटिसहरूले त सार्वभौमिक सत्ता सम्पन्न मुलुकको मान्यता दिएका थिए भने अहिले आएर चाहिँ हामी हाम्रो भूभागको रक्षामा चाहिँ कूटनीतिक संवादको लागि चाहिँ तेस्रो पक्षको जरुरी पर्दैन र हामीलाई भारतले केही दिन ढिला गरे पनि वार्ताको टेबलमा नबसी सुखै छैन। किनभने त्यो प्रेसर इन्डियामा पनि पर्न सक्छ। छिमेकीहरूसँग सम्बन्ध बिगारिराखेर भारत चाहिँ कहिले पनि विश्व शक्ति मञ्चमा चाहिँ भारतको आफ्नो उपस्थिति चाहिँ बलियो हुन्छ भन्ने कुरामा भारतभित्र पनि प्रश्न चिन्हहरू खडा भएको छन्। त्यसले गर्दा चीनको सद्भाव सर्टेन कुराहरूमा चाहिन सक्छ र 2015 को जुन त्रिदेशीय बिन्दु भन्ने छ त्यो कुरामा चाहिँ हामीले प्रोटेस्ट नोट पठाएपछि 2015 मै चीनले चाहिँ त्यसको जवाफ दिइसकेको छ। र यसपालि पनि चिनिया विदेश मन्त्रालयको प्रवक्ताले जुन बोले त्यतिखेर नै एउटा बायोलेटरल कुरा हो, ट्राइलेटरल होइन भनेर भनिसकेका छन्। र यस मामलामा चाहिँ हामी कसैको पक्षधरता अथवा कसैको अपेक्षा भन्दा पनि नेपाल आफैले प्रमाणहरू सङ्कलन गरेर भारत ढिलो गर्दा पनि भारतसँगै वार्ता गर्ने हो, बायोलेटरल डायलग नै गर्ने हो र एभिडेन्सेसहरू। म अब कार्यक्रमको झन्डै अन्तिमतिर आइपुगेको छु। अन्तिममा चाहिँ यहाँले के बताइदिनु पर्यो भने पछिल्लो समय नेपाल चाहिँ त्यो भूराजनीतिकको एउटा केन्द्र जस्तो बनिराखेको भन्ने कोणबाट नेपालमै पनि टिप्पणीहरू भइराखेका छ। त्यसैसँग जोडेर यो नक्साको विषयदेखि लिएर एमसीसीको विषय, पछिल्लो समयमा नागरिकताको विषय पनि जोडिन्छ र त्यसमा चाहिँ उहाँहरूको तर्कअनुसार र उहाँहरूले भनेअनुसार चाहिँ यहाँ चाहिँ चीनको आफ्नै प्रकारको स्वार्थ, भारतको आफ्नै प्रकारको स्वार्थ, युरोपियनहरू र अमेरिकनहरूको चाहिँ आफ्नो स्वार्थ छ। त्यसमा चाहिँ अब नेपालले के गर्ने भन्ने कुरा चाहिँ हामी अलमलमै पर्यो भने यो चाहिँ त्यो एउटा कतै न कतै रूपमा सबैको त्यो लडाइँ गर्ने क्षेत्र जस्तो पनि बन्न सक्छ भन्ने कुरा पनि आइराखेको छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ हाम्रो आजको दिनमा त्यो भूराजनीतिमा नेपालको महत्त्व के हो र अहिले जे देखिराखेको छ पछिल्लो समयमा घरेलु रूपमा हामीले अख्तियार गरेका नीतिहरूको सन्दर्भमा चाहिँ त्यो प्रभावहरू यहाँले के देख्नुहुन्छ यो विषयमा पनि अलिक स्पष्ट बताइदिनुहोस् न। निश्चित रूपमा रणनीतिक रूपमा हामीले नेपालको दीर्घकालीन रूपमा चाहिँ नेपालको परराष्ट्र नीति, सुरक्षा नीति कस्तो हुनुपर्ने, अमेरिकासँगको सम्बन्ध, चीनसँगको भारतसँगको सम्बन्ध कस्तो हुनुपर्ने भन्ने बारेमा निरन्तर अध्ययन अनुसन्धान बहस एकदमै विभिन्न मिहिन ढङ्गले गर्न जरुरी छ। तर जसरी यसलाई एकदमै ठुलो वाहपोह बनाएर यहाँ हामी 1960 को भन्दा अहिले बुद्धिजीवी पनि धेरै भयौँ, क्यारे अब पत्रकार पनि धेरै भयौँ। त्यसले गर्दा धेरै खिचडी पकाउने चाहिँ कमजोर बनाउने प्रचलन छ। म त एकदमै आशावादी छु। 1960 मा 60 को लास्टमा 70 को दशकमा अमेरिकनहरूले हतियार दिएर चीनका विरुद्धमा लड्ने खम्पालाई त नेपालको त्यतिखेरको एउटा सानो सेना र त्यतिखेरको राजतन्त्र कति कमजोर थियो होला, उसले चाहिँ खम्पा विद्रोह दमन गरेर नेपालको राष्ट्रिय सुरक्षा अमेरिकासँग हिम्मत गरे हो त्यो बेला कि नेपालको नेसनल सेक्युरिटीको लागि चाहिँ
खम्पा विद्रोह अथवा चीन विरोधी गतिविधि नेपालमा चाहिँ नेपालले अफोर्ड गर्न सक्दैन भनेर नेपाली सेनाले चाहिँ खम्पा विद्रोह दमन गरेको थियो त्यो बेला। भनेपछि त्यो शीतयुद्धको बेलामा नेपालले कस्तो गाह्रो भयो होला त्यो बेला, जबकि त्यही बेला नै भर्खरै पञ्चायत व्यवस्था आएर चाहिँ भारत लगायत थुप्रै लोकतन्त्रवादी भन्ने शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरू नेपालको विपक्षमा हुँदा त खम्पा विद्रोह जसलाई अमेरिकी हतियार दिएर चाहिँ चीनको विरुद्धमा लड्न लगाएको थियो त्यसको दमन गरेर भए पनि नेपालको राष्ट्रिय सुरक्षा नेपालले गर्न समर्थ थियो। अहिलेको जुन जमाना छ हाम्रा मान्छेहरू संसारको अफ्रिकादेखि लिएर ल्याटिन अमेरिकासम्म संयुक्त राष्ट्रसङ्घका विभिन्न सङ्घ संस्थामा हाम्रा मान्छेहरू बौद्धिक रूपमा अमेरिकाका टप विश्वविद्यालयमा, बेलायतका विश्वविद्यालयमा र संसारका उत्कृष्ट ठाउँमा काम गर्ने डायस्पोरा नेपालीदेखि लिएर देशभित्रै पनि यति धेरै ठुलो चाहिँ ह्युमन रिसोर्स भइसक्यो र नेपालले चाहिँ आफ्नो अहिलेको केही कुराहरू सरकारसँग चित्त नबुझ्ने शक्ति होलान् र सरकारसँग चित्त बुझेन भनेर देशको राष्ट्रिय सुरक्षामा चाहिँ खेलवाड गर्न कसैले पनि पाइँदैन र हामी सक्षम छौँ। हामी वार्ता गर्नुपर्छ, डायलगको विकल्प छैन। डायलग चाहिँ कमजोरको हतियार पनि होइन र इन्डियाले धेरै समय टाढिरहन सक्दैन र अन्तर्राष्ट्रिय शक्तिको चाहिँ एउटा खेल मैदान हुन्छ भनेर यसलाई एकदमै गिजोल्ने, यसलाई एकदमै हाइप गर्ने, हामीभित्रै हामी नै यस्तो खालको चाहिँ छलफल अलिक बढी हामी चलाउँछौँ। त्यसको मुख्य कारण मैले के देख्छु भने नेपालमा अहिले कम्युनिस्ट पार्टीको सरकार छ र कम्युनिस्ट पार्टीको सरकार भएको बेला यो अलिकति गिजोलिन सक्छ। अन्तर्राष्ट्रिय पश्चिमिस्ट यो कम्युनिस्ट विरोधीहरू चाहिँ यसमा अलिकति बढी यसमा नेगेटिभ हुन सक्छन् भन्ने एउटा आकलन होला। र मलाई लाग्छ यो कम्युनिस्ट पार्टीको शासन त होइन नि, यो त लोकतन्त्रमा चाहिँ एकदमै संविधान सम्मत चाहिँ वैधानिकता प्राप्त गरेको सरकार हो। राम्रो काम गरेर नै अर्को पटक 2 वर्षपछि अर्को सरकार आउँछ र पूर्ण रूपमा चाहिँ एउटा लोकतान्त्रिक पद्धति अनुसार बनेको एउटा गभर्मेन्ट छ। यो गभर्मेन्टले पर्फर्म गर्न सकेन भने अर्को गभर्मेन्ट आउँछ। यसलाई चाहिँ मलाई लाग्छ अमेरिका लगायत विश्वका अरू शक्ति राष्ट्रहरूले त्यसरी बुझिरहेका छैनन् जसरी हामीले यसलाई हाइप गरिरहेका छौँ। त्यसकारण म चाहिँ एकदमै निश्चिन्त भएर हाम्रो मुलुकको सुरक्षामा खतरा आउँछ भनेर चाहिँ प्रिकसन लिने कुरामा चाहिँ थुप्रै बहस, छलफल, अनुसन्धान, अध्ययन गर्नु जरुरी छ। राज्यले त्यसमा लगानी गर्नुपर्छ। तर एकदमै ठुलो चाहिँ राष्ट्रिय सङ्कट आउँछ, यहाँ खेल मैदान हुन्छ भनेर चाहिँ त्यसलाई उहापुह गर्ने भनेको चाहिँ हामी नै हौँ र यसबारेमा चाहिँ हामीले समय आउँदाखेरि त्यस्तो हामी बिचकै यस्ता मान्छेहरूको वास्तवमा मान्छेहरूले नि पत्याउने क्रम पनि घट्दै जान सक्छ र सङ्घलिँदै पनि जान्छ वातावरण। सकारात्मक बनौँ, आत्मविश्वासी बनौँ र हामीसँग प्रमाण छन्, छिमेकीसँग सल्लाह गरौँ र अर्को छिमेकीलाई फेरि बिचमा ल्याएर चाहिँ हामी एउटा छिमेकीसँगको झगडामा अर्को छिमेकीलाई आफ्नो निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समय आइराखेका विभिन्न प्रश्नहरू, जिज्ञासाहरूको सन्दर्भमा पनि प्रश्न पारिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर खड्ग केसी। उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका प्रमुख पनि हुनुहुन्छ र उहाँसँग हामीले पछिल्लो समय नेपाल चाहिँ त्यो विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान हुन सक्ने भन्ने आइराखेका विश्लेषण र नेपालमै पनि भारतसँगको वार्तामा भारतले गरिराखेको विलम्ब र अब हाम्रो त्यसमा चाहिँ तयारी के हुनुपर्छ, रणनीति के हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ केन्द्रित रहेर उहाँसँग संवाद गऱ्यौँ।